विजया दशमी शुभ दीपावली तथा छठ पर्व 2078 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। विकल्प मिट्स परिवार ताजा माछा मासु खानुहोस्, हृष्ट पुष्ट हुनुहोस्, शरीर पनि राख्नुहोस् फिट। तपाईँहरूलाई आवश्यक पर्ने शुद्ध माछा मासुको लागि ग लाइनमा सञ्चालन भइसक्यो नि हजुर विकल्प मिट्स। हजुर, सफा अनि स्टिलका हतियारहरूबाट मात्र मासु काटिने, -80 डिग्री सेन्टिग्रेडमा राखिएको ताजा मासु पाइने, मासुमा कुनै पनि किरा वा झिङ्गा नलागोस् भन्ने उद्देश्यले प्लास्टिक झोलालाई पूर्ण रूपमा बन्द गर्दै फुड ग्रेडिङ ट्रेमा प्याक गरेको मासु पाइने, काठको अचानो प्रयोग नगरी चपिङ बोर्डको प्रयोग गरी मासु तयार गरिने, प्रोसेसिङ स्टोर र सेलिङ स्टोर फरक फरक ठाउँमा भएको यस विकल्प मिर्चमा विभिन्न जातका समुद्री माछा, टर्की, हाँस, लोकल कुखुरा, ब्रोइलर कुखुरा, खसी आदिको सफा अनि ताजा मासु अनुभवी तथा दक्ष जनशक्तिबाट तयार गरी उपलब्ध गराइन्छ। सम्पर्कका लागि विकल्प मिट्स ग लाइन मिडिया चोकको 20 मिटर उत्तरतर्फ तुलसीपुर दाङ, प्रोप्राइटर हरिश गिरी, मोबाइल नम्बर 98512 42747।